सो यो हो Honor को X6a र यो चाहिँ Honor को नयाँ फोन हो। अब यसले चाहिँ हामी बजेट फोन भन्दाखेरि हुन्छ यसको प्राइस रहेको छ 17,500 र यो चाहिँ अब अन्डर 20K आउने भयो हैन र हुन्छ नि 20,000 भन्दा मुनि चाहिँ धेरै फोन्सहरु छ र निकै टफ कम्पिटिसन छ हैन। सो यो फोनले चाहिँ कस्तो परफर्म गर्छ र आउनुस् चेक आउट गरौँ। अब यो फोनको डिजाइनको कुरा गर्ने हो भने चाहिँ फेरि निकै प्रिमियम देखिन्छ है यो रेन्जको लागि चाहिँ, किन भन्दाखेरि पछाडिपट्टि चाहिँ निकै राम्रो फ्रस्टेड फिनिस दिएको छ। यो छुँदाखेरि पनि मजाको फिल हुन्छ हैन। त्यसैगरी यसमा चाहिँ डुअल टोन फिनिस छ के। अब यो पहाडीको धेरै जस्तो भागमा चाहिँ हामीले यो फ्रस्टेड फिनिस पाउँछौँ भने यो जुन क्यामेरा एरिया छ त्यहाँ चाहिँ ग्लसी फिनिस दिएको छ र यो क्यामेरा एरिया झट्ट हेर्दाखेरि चाहिँ त्यो कुकिङ स्टोभहरु हुन्छ नि लाइक चारवटा ठ्याक देखिन्छ कि यो चाहिँ त्यस्तो देखिन्छ हैन। प्लस यसमा चाहिँ जुन यो राउन्डेड एजेसहरु छ यसले गर्दाखेरि चाहिँ यो फोन हातमा समात्दाखेरि पनि सजिलो फिल हुन्छ यसले गर्दाखेरि हैन। राउन्डेड एजेस कर्नर्सहरुले गर्दाखेरि सजिलो छ। अब यसको बटन्सहरुको कुरा गर्ने हुन्छ फेरि हुन्छ नि त्यो क्लिकी स्याटिस्फाइङ फिल छैन कि लाइक मसी फिल हुन्छ है। फिंगरप्रिन्ट सेन्सर चाहिँ अब यताबाट दिएको छ भोल्युमको तलपट्टि है र फिंगरप्रिन्ट सेन्सरले राम्रै काम गर्छ है, फास्टै छ। त्यसरी अब अरु पोर्ट्सको कुरा गर्ने भने चाहिँ तलपट्टि यो चाहिँ सेम Honor X5 Plus जस्तो छ। हेडफोन ज्याक भइहाल्यो, त्यसपछि माइक टाइप सी पोर्ट अनि त्यसपछि यो स्पिकर भइहाल्यो र माथिपट्टि चाहिँ हामीले यहाँ सिम स्लट पाउँछौँ, डुअल सिम स्लट। सो डिजाइन त यो फोनको राम्रै छ हैन। र अर्को राम्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भने चाहिँ धेरै नै राम्रो हुन्छ र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेशन्स। सो डिस्प्लेमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हामीले HD+ डिस्प्ले पाइरहेको छौँ र यो चाहिँ TFT LCD प्यानल हो है, IPS छैन। अब यो रेन्जमा हामीले अरु फोन्सहरुमा जस्तो Redmi 12 हरु कुरा गर्ने IPS नै पाउँछौँ। प्लस यो चाहिँ HD+ मात्र हो हैन। हामीले जब यो रेन्जमा अरु फोन्सहरु हेर्ने भने FHD+ रेजोल्युसन पाउँछौँ है। तर यसमा 90 हर्ट्ज चाहिँ दिएको छ है। तर के छ भन्दाखेरि 90 हर्ट्जको स्मुथनेस चाहिँ त्यो हुन्छ नि हरेक टाइम चाहिँ एकदम स्मुथ चाहिँ यसमा एक्सपेक्ट नगर्दा हुन्छ। किन भन्दाखेरि जुन टाइममा चाहिँ स्क्रल गर्दाखेरि कहिले फ्रेम ड्रप्सहरु त्यस्तो हुन्छ जुन हामीले अलि राम्रो हुन्छ नि अलिकति एक्सपेन्सिभ फोन्सहरु जुन स्मुथनेस पाउँछौँ नि त्यो भने चाहिँ यसमा छैन है। त्यो चाहिँ फिल हुँदैन स्मुथनेस 90 हर्ट्ज नै भए पनि। नत्र चाहिँ अब यसको जुन हाम्रो अब भिङ एंगल्सहरु हुन्छ त्यो राम्रो छ, डिसेन्ट नै छ है TFT प्यानल भए पनि। त्यसरी जुन ब्राइटनेसको कुरा छ आउटडोर चलाउँदाखेरि खासै त्यस्तो इस्यु केही पनि हुँदैन, मजाले चलाउन सकिन्छ। र अब नर्मल युजेसहरु जुन हामीले युट्युबहरु चलाउँछौँ त्यसको लागि मजाले नै पुग्छ है, त्यसमा इस्युजहरु छैन। तर यसमा पनि जुन हामीले Honor X5 Plus मा एउटा इस्यु भेटेको थियो नि यसमा पनि त्यही छ कि। सो के हुन्छ भन्दाखेरि अब हामीले सपोज युट्युबमा कुनै भिडियो हेर्छौँ रे हैन, सो बाइ डिफल्ट चाहिँ यसले एक्स्ट्रा शार्पनिङ गरिदिरहेको हुन्छ कि। अब हामीले फेरि अनि भोल्युम बटन थिच्दाखेरि चाहिँ त्यो अलिकति हट्छ है। सब अलिकति क्लोज अप गऱ्यो भने चाहिँ नोटिस हुन्छ हैन। अब यो चाहिँ डिफल्ट भयो हैन, यो शार्पनिङ गरिरहेछ। अब यो चाहिँ शार्पनिङ हट्यो कि यसको यो गर्दाखेरि चाहिँ अब यो भोल्युमको डायलग गएपछि फेरि शार्पनिङ गरिदिन्छ कि। सो यो जुन यसले शार्पनिङ गरिरहेको छ त्यो चाहिँ अलि चित्त बुझ्दो हैन, तर खासै त्यस्तो फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब फोनमा एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ परफर्मेन्स हुन्छ हैन। किनभने अब त्यो त हामीले डेली चलाउँदाखेरि हुन्छ नि त्यस्तो अड्किने यता ल्याग भएन ज्या हुन्छ नि त। सो यसमा चाहिँ के छ भन्दाखेरि MediaTekको Helio G36 चिपसेट छ, 4GB र्याम भइहाल्यो र 128GB को स्टोरेज छ। र डेली लाइफमा चाहिँ अब हुन्छ नि जेनरल कन्ज्युमरहरुले भनेको हामीले अब एप चलाउने हो, नर्मल इन्स्टाग्राम यताउता फेसबुक खोल्ने, टिकटक चलाउने, युट्युब चलाउने हुन्छ नि। अब यो चाहिँ ठिकै मात्र छ के। किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो एप खोल्दाखेरि अलिकति लोडिङ टाइम बेसी हुन्छ है। त्यसैगरी एपहरु स्विच गर्दाखेरि चाहिँ त्यो एनिमेसन ल्याग्सहरु चाहिँ यसमा छ। अब यो चाहिँ यसको UI भन्दा नि परफर्मेन्सकै कारणले गर्दाखेरि हो हैन। सो यसको परफर्मेन्स भने पछि चित्त बुझ्दो छैन। प्लस जुन यसको प्राइस छ 17,000 को प्राइसमा हामीले आजकल धेरै नै राम्रो परफर्म गर्ने फोन्सहरु पाउँछौँ। प्लस अब गेमिङको त कुरै गर्न पर्दैन, अब यो रेन्जमा गेमिङ त यसको राम्रो छैन। प्लस प्राइस टु परफर्मेन्स हेर्ने हो भने चित्त बुझ्दो चाहिँ छैन। अब त्यसैगरी गेमिङकै कुरा गर्दाखेरि चाहिँ कल अफ ड्युटी पनि यसमा चाहिँ लो सेटिङसमा मात्र सपोर्ट गर्छ र यसमा पनि हुन्छ नि बल्ल तल 30 FPS पुग्छ के। र PUBG मा नि त्यही हो 24-25 FPS नै हो म्याक्सिमम र लोएस्ट सेटिङसमा त्यो पनि है। प्लस यसमा चाहिँ अब गाइरोस्कोपहरु पनि छैन। सो गेमिङको लागि चाहिँ यो फोन अभोइड नै गर्दाखेरि चाहिँ बेटर हुन्छ। अब कुरा गरौँ क्यामेराजको। सो यसको चाहिँ हामीले पछाडिपट्टि यो 4वटा जस्तो देखेर तर ट्रिपल क्यामेरा सेटअप हो हैन। 50 मेगापिक्सलको मेन सेन्सर, त्यसैगरी 2 को चाहिँ डेप्थ र अर्को चाहिँ हाम्रो म्याक्रो सेन्सर दिएको छ र यो चाहिँ अब फ्ल्यास लाइट भइहाल्यो है। सो मेन क्यामेरा चाहिँ यसको इम्प्रेसिभ छ है प्राइसको लागि चाहिँ। किन भन्दाखेरि यसको जुन शार्पनेस छ हैन, डिटेल्स राम्रै आउँछ, प्लस कलर्स पनि निकै नेचुरल देखिन्छ। सो ओभरअल जुन हुन्छ नि मेन क्यामेराले खिच्ने फोटोजहरु यसको प्लिजिङ छ र डायनामिक रेन्ज पनि राम्रै छ। तर कहिलेकाहीँ चाहिँ स्याडो चाहिँ अलिकति हुन्छ नि डिटेल्स क्रस गरिदिरहेको हुन्छ। नत्र यसको जुन पोर्ट्रेट फोटोजहरु पनि राम्रो खिच्छ के। जुन हुन्छ नि अब्जेक्टको पनि तपाईले चाहिँ पोर्ट्रेट खिच्न सक्नुहुन्छ र राम्रै डिटेक्ट गरिरहेको हुन्छ सब्जेक्टलाई यसले है। त्यसैगरी म्याक्रो त हुन्छ नि खासै राम्रो हुन्न। अब त्यो चाहिँ हामीले इभन मिड रेन्ज फोन्सहरुमा पनि राम्रो हुँदैन है। र अब सेल्फीको कुरा गर्दाखेरि चाहिँ अगाडिपट्टि जुन यहाँ यसको चाहिँ ड्रप नचमा चाहिँ हामीले 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ र सेल्फी क्वालिटी भने चाहिँ त्यति राम्रो छैन, अलि सफ्ट आउँछ फोटोजहरु, प्लस डिटेल्सहरु खासै होइन। तर डायनामिक रेन्ज र कलर्स चाहिँ राम्रै छ। त्यसैगरी भिडियोसको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले म्याक्सिमम 1080p 30 FPS सम्म खिच्न सक्छौँ र हुन्छ नि भिडियो क्वालिटी चाहिँ निकै एभरेज छ। बजेट अनुसार भिडियोजहरु खासै त्यति राम्रो त हुँदैन हैन। सो एभरेज नै भिडियोको क्वालिटी भन्न पर्छ हुन्छ नि, लाइक डिटेल्सहरु ठिकठाक मात्र छ के। सो ब्याट्री कस्तो छ? अब ब्याट्री चाहिँ यसमा हामीले 5200 mAh को पाउँछौँ हैन। र ब्याट्री लाइफ चाहिँ यसको राम्रो छ। किन भन्दाखेरि अब बेलुका 100% छ भने
बिहान उठ्दाखेरिसम्म 1% पनि ड्रप भएको थिएन कि सो यसको स्ट्यान्ड बाई टाइम चाहिँ निकै राम्रो छ त्यसै गरी स्क्रिन अन टाइमकै कुरा गर्ने हो भने पनि अब बेन्चमार्क्स गर्दाखेरि गेमिङ गर्दाखेरि र क्यामेरा चलाउँदाखेरि एकैचोटि हुन्छ नि राम्रो ब्याकअप दिएको थियो जस एक दिनभन्दा बेसी नै दिइरहेको थियो र तपाईँले चाहिँ अब यसमा मोडेड युज गर्दाखेरि चाहिँ 7 घण्टा जस्तो स्क्रिन अन टाइम चाहिँ एक्सपेक्ट गर्दा हुन्छ है मोडेड युजेसमा र चार्जिङ चाहिँ अब यसमा अलिकति अपग्रेडेड छ X5 प्लसको कम्पेरिजनमा चाहिँ अनरकै होइन किनभने यसमा चाहिँ हामीले 22.5 वाटको चाहिँ फास्ट चार्जिङ पाउँछौँ र अड्याप्टर बक्समै आउँछ र 15% देखि फुल हुन चाहिँ त्यस्तै 1.5 घण्टा जस्तो लाग्छ होइन अब यो भनेको त्यस्तो फास्ट त होइन तर यस प्राइसको लागि ठिकठाकै हो अपरेटिङ सिस्टम यसमा हामीले आउट अफ द बक्स एन्ड्रोइड 13 नै पाउँछौँ है त्यसै गरी यसमा चाहिँ अब अनरकै म्याजिक OS 7.1 हो भर्जन होइन त्यसै गरी अब यसको एक्सपिरियन्स सिमिलर टु X5 प्लस हामीले जस्तो पाउँछौँ सेम उस्तो नै हो होइन अब यसमा अलिकति लाइक राम्रो कुरा भनेको चाहिँ अब कस्टमाइजेसनहरू राम्रै दिएको छ कि जस्तो अब डबल ट्याप टु स्क्रिनसट भयो होइन र अब हुन्छ नि हामीले नकलले यसरी जति ड्र गर्छौँ त्यतिको पनि स्क्रिनसट लिनु मिल्छ होइन X5 प्लसमा नि हामीले यो सिमिलर फिचर्सहरू पाउँछौँ है त्यसै गरी अब अर्को चाहिँ यसमा के छ भन्दाखेरि अब यसरी मल्टी विन्डो फिचर यो फ्लोटिङ विन्डो फिचरहरू होइन सो अनरको चाहिँ ओभरअल जुन UI एक्सपिरियन्स छ होइन त्यो चाहिँ राम्रो छ है तर अब यो हुन्छ नि यसमा चिपसेट त्यति पावरफुल नभएको कारणले गर्दाखेरि चाहिँ त्यति फ्लुइड फिल हुँदैन नत्र जस म्याजिक OS जुन छ नि लाइक एक्सपिरियन्स चाहिँ राम्रै छ अब सफ्टवेयर सपोर्टको कुरा गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि अनरले चाहिँ X6a लाई चाहिँ क्वार्टरली अपडेट्सको लिस्टमा चाहिँ लिस्ट गरेको छ होइन आफ्नो वेबसाइटमा तर अब हुन्छ नि कतिवटा मेजर एन्ड्रोइड अपग्रेड्सहरू पाउँछ भनेर चाहिँ भनेको छैन तर होपफुल्ली दुईटा चाहिँ आउँछ होला होइन अब त्यो स्योर चाहिँ छैन अब त्यो पछि मात्र थाहा हुन्छ अब Honor X6a को बारेमा भन्नु पर्दाखेरि चाहिँ कन्क्लुजनमा के छ भन्दाखेरि अब यो फोन राम्रै छ फोन होइन तर हुन्छ नि मार्केटमा चाहिँ अब टन्नै फोन्सहरू छ मैले फर्स्टमा नि भने र अब Redmi 12 जस्तो फोन Poco M5 जस्तो फोन्सहरू ओभरअल जुन भ्यालु फर मनी दिन्छ त्यो चाहिँ Honor X6a ले प्रोभाइड गर्दैन अब तपाईँलाई यो सेगमेन्टमा राम्रो क्यामेरा चाहिन्छ भने चाहिँ Honor X6a ले त्यो चाहिँ दिन्छ है फेरि त्यो यसको क्यामेरा इम्प्रेसिभ नै छ त्यसै गरी यसको जुन ब्याट्री ब्याकअप छ त्यो पनि निकै राम्रो छ डिजाइन पनि भइहाल्यो होइन तर जुन यसको अब डिस्प्ले छ किनभने फुल एचडी छैन होइन फुल एचडी नभए नि ठिकै छ त्यही पनि फुल एचडी दिएको भए चाहिँ बेटर हुन्थ्यो सो डिस्प्ले र यसको ओभरअल पर्फर्मेन्स र ह्याप्टिक फिडब्याक जस्तो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति पछाडि चाहिँ पर्छ यो TechLekh